धरानमा एयरपोर्ट बनाउने हल्ला 20 वर्ष अघिको हो। एयरपोर्ट त बनेन बनेन तर हल्ला भने हुन छाडेको छैन। पछिल्लो समय नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले धरानमा एयरपोर्ट बनाउने कुरालाई उचालेपछि पुनः एयरपोर्ट बन्ने विषयले चर्चा पाएको छ। 20 वर्ष अघि अर्थात 2060 सालमा धरानमा एयरपोर्ट बनाउने शर्तमा धरान वडा नम्बर 17 डाँडाघोपामा यति कार्पोरेट ले जग्गा समेत खरिद गरेको तर अपुग जग्गा धरान उपमहानगरपालिकाले उपलब्ध गराउन नसकेपछि विमानस्थल बनाउने कुरा चर्चाको विषय मात्र बनेको थियो। तर पछिल्लो समय पुनः यो चर्चा एकाएक चलेको छ। चर्चाकै बीच एयरपोर्ट सम्भाव्यता बारे स्थलगत अध्ययन गर्न नागरिक उड्डयन प्राधिकरणले गठन गरेको 3 सदस्यीय टोली धरान आएको छ। प्राधिकरणका प्रबन्ध एवं इन्जिनियर नल विक्रम थापाको संयोजकत्वमा गठित टोली धरान आएको हो। टोलीमा रहेका सदस्यहरू वरिष्ठ कानून अधिकृत विमल खनाल र सीए चार्टर्ड एकाउन्टेन्ट अनिल बस्नेतले धरान 17 डाँडाघोपामा रहेको एयरपोर्टको जग्गामा पुगेर स्थलगत अध्ययन गरेका छन्। प्राधिकरणले 2067 र 2073 साल गरेर धरानमा दुई पटक एयरपोर्ट सम्भाव्यताको अध्ययन गरेको थियो। पहिलो पटकको अध्ययन ट्विन्टर 17 सिटे विमानका लागि 900 मिटर रन वेको मात्र भएको थियो भने दोस्रो पटकको अध्ययनले एटिआर 42 सिट विमानका लागि पनि अध्ययन गरेको थियो। विगतको र अहिलेको अवस्थाको प्रकृतिलाई अध्ययन गर्न धरान आएका प्राधिकरणका कानुनी परामर्शदाता एवं अध्ययन टोलीका सदस्य विमल खनालले विगत र अहिलेको अवस्थामा के भिन्नता छ भन्ने कुरालाई अध्ययन गर्नका लागि धरान आएको बताएका छन्। खनालले अध्ययनका लागि प्राधिकरणका तर्फबाट धरान आएको बताएका छन्। धरानीहरूको सपोर्ट भएको अवस्थामा धरानमा एयरपोर्ट बन्न सक्ने सम्भावना रहेको बताएका छन्। अब दुवैको अहिले फेरि मिक्सअप गरेर अब काठमाडौँमा गएर त्यसको त्यस अनुसार टेबलवर्क गरेर के छ परिस्थिति अवस्था त्यही अनुसारको रिपोर्ट पेश गर्छ। होइन एयरपोर्ट बन्ने सम्भावना छ कि छैन? होइन अब त्यो सम्भावना भनेको कहीँ नहुने भन्ने कुरा कहीँ पनि छैन। पहिला इच्छा शक्ति सबै श्रमदान स्थानीय सबै विषय अब स्थानीय सामाजिक परिवेशलाई ले जब आँट्यो भनेर त्यो परिस्थिति सबै कुराहरू चाहिन्छ। पछिल्लो अध्ययन प्रतिवेदनले 42 सिट विमानका लागि 1250 मिटर रनवे समेटेको थियो। उक्त अध्ययन प्रतिवेदन अनुसार एयरपोर्ट निर्माण गर्न कुल 93.25 बिघा जग्गा आवश्यक पर्ने उल्लेख रहेको छ। प्राधिकरणले एयरपोर्ट निर्माणका लागि उक्त आवश्यक पर्ने जग्गा निशुल्क उपलब्ध गराउन 2074 असार 1 गते धरान उपमहानगरपालिकालाई पत्राचार समेत गरेको थियो। अध्ययन टोलीको प्रतीक्षामा रहेका सर्वसाधारणले भने दुई दशक बितिसक्दा विभिन्न राजनीतिक परिवर्तन भइसक्दा पनि एयरपोर्ट बन्ने हल्लाले कहिल्यै नछाडेको बताएका थिए। समय समयमा सम्भाव्यता अध्ययन गर्ने टोली आए पनि परिणाममुखी निष्कर्ष निकाल्न नसकेको उनीहरूको भनाइ रहेको छ। एयरपोर्ट निर्माण स्थलको जग्गा अधिकरण हुँदै गएको अवस्थामा अध्ययन टोलीले कस्तो निष्कर्ष निकाल्छ भने उत्सुकतामा आफूहरू रहेको उनीहरूको भनाइ छ। धरानमा एयरपोर्ट आवश्यक रहेको सर्वसाधारणको भनाइ छ। यहाँ भइदिएदेखि हामीहरूको बालबच्चा यहाँबाट जान्थे सुविधासँग, उताबाट आउँदा सुविधासँग आएर यहाँ आमा बाबुकै काखमा आइपुग्थे, अनि हामीहरूलाई त चाहिराखेको। यता धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङले धरानमा एयरपोर्ट आवश्यक भएको बताउँदै अध्ययन टोलीले यसबारे विस्तृत जानकारी दिने बताएका छन्। उनले धरानमा एयरपोर्ट बन्ने दावी गरेका छन्। त्यो खालको सकेको त गरि नै हाल्छ, होइन के छ एकै दिनमा अहिले गर्नु पनि अहिले ट्याक टुक गरिहाल्छु, तर नसकेको पनि म छोड सकेँ, म सकिनँ छोड्छु भन्ने होइन, कोसिस चाहिँ फेरि लास्ट उसँग होइन लास्ट ब्रेथसम्म गर्छु, र धरानवासीले एउटा एयरपोर्ट पाउनुपर्छ होइन, डेट इज अब क्या होइन। पूर्वकै तपाईँको इतिहास हेर्दाखेरि सबभन्दा पुरानो नगरपालिका, सबभन्दा पुरानो सहर, सबभन्दा धेरै नाम चलेको सहर, तर अहिले हेर्दाखेरि फेसिलिटिज नभएको छ है, त्यसो भएको कारणले गर्दाखेरि एउटा सुविधा हुनु जरुरी छ। धरान
ले पाउनु पर्छ धराने जनताले चाहे भने नि जो अमेरिकामा बस्नु भएको छ अहिले युकेमा बस्नु भएको छ अस्ट्रेलियामा बस्नु भएको छ जर्मनी संसारभरि हङकङमा बस्नु भएको छ उहाँहरूलाई मैले आह्वान गरेँ भने यो तपाईँको एयरपोर्ट बन्छ शाही कालमा अर्थात् 2060 सालमा मेयर कुमार बहादुर कार्की धरानको नगर प्रमुख हुँदा भएको सम्झौता मुलुकमा लोकतान्त्रिक गणतन्त्र आएपछि निर्वाचित भएका जनप्रतिनिधिहरूले समेत एयरपोर्ट बनाउने काममा खासै ध्यान नदिएपछि केही समय अगाडि जग्गा धनीहरूले सम्झौता बमोजिम एयरपोर्ट बन्ने सम्भावना जीर्ण रहेको भन्दै जग्गा फिर्ताको माग गर्दै धरान उपमहानगरपालिकालाई गुहारेका थिए उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले समेत जग्गा फिर्ताको पहल अगाडि सारिसकेको अवस्थामा अहिले फेरि एयरपोर्ट बनाउने कुराको लबिङ गर्दै हिँडेका छन् एयरपोर्टका लागि यति कार्पोरेटले 34 परिवारको 7 बिघा 14 कट्ठा जग्गा खरिद गरेको भए पनि अहिले यति कर्पोरेटसँगको नाममा 6 बिघा 18 कट्ठा मात्र उल्लेख भएको र बाँकी जग्गा व्यक्तिको नाममा अर्थात् कुन्दन शमशेर जबराको नाममा भएको स्थानीयको आरोप रहेको छ पटक पटक अध्ययन टोली आउने अनि अध्ययन गर्ने तर विमानस्थल बन्ने प्रवृत्तिप्रति धरानका सर्वसाधारणहरूले यसपटक आएको टोलीले गरेको अध्ययनसँग पनि त्यति विश्वास गरेका भने छैनन् उपमहानगरपालिकाले विमानस्थललाई चाहिने जग्गा उपलब्ध गराउन नसकेको अवस्थामा आएको यो अध्ययन टोलीले समेत अध्ययन गर्ने अनि फर्किने बाहेक केही गर्न नसक्ने धरानीहरूले आंकलन गरेका छन्